नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। प्रतिनिधि सभा विघटन गरिसकेपछि सरकारले आगामी वैशाख 17 र 27 गतेका लागि निर्वाचनको मिति घोषणा गरेको छ। तर आजसम्मका तयारी हेर्दाखेरि तोकिएकै समयमा निर्वाचन होला भन्नेमा संशयहरू उत्पन्न भइरहेका छन्। किनभने सरकारको नेतृत्व गरिरहेको दल नै विभाजनको सङ्घारमा छ। राजनीतिक रूपमा विभाजित भइसके पनि कानुनी रूपमा विभाजन भइसकेको छैन र त्यसले गर्दा दल दर्ता हुन सकेको छैन। आधिकारिकता कसले पाउने त्यसको टुङ्गो लागिसकेको छैन। चुनाव चिन्ह कसले पाउने अथवा सूर्य कसले पाउने अथवा विभाजन भइसकेको सन्दर्भमा कुन दलले कुन चुनाव चिन्ह पाउने लगायतका क्रियाकलापहरू निर्वाचन आयोगले अहिलेसम्म तय गर्न सकेको छैन। आजका दिनदेखि वैशाख 17 आउन लगभग जम्मा 72 दिन मात्र बाँकी छ। यो 72 दिनको अवधिमा निर्वाचन आयोगले गर्नुपर्ने तयारी के छन्, त्यो तयारी अथवा यो समय पर्याप्त हो कि होइन, वैशाख 17 मा चुनाव हुने आधारहरू केही देखिन्छन् कि देखिँदैनन्, अथवा यो केवल भन्नका लागि मात्र घोषणा गरिएको मिति थियो। यिनै समय सान्दर्भिक विषयमा आज हामी संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। आउनुहोस् उहाँसँगको संवाद सुरु गरौँ। सर स्वागत छ। नमस्कार। नमस्कार, गुड मर्निङ, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, राम्रो छ। वैशाख 17 आउन 72 दिन बाँकी छ आजका दिनबाट। चुनाव हुने देख्नुहुन्छ? चुनावको सम्भावनाहरू न्यून हुँदै गइराखेको छ। ती न्यून हुँदै जानुका कारणहरू के छन्? के कारणले अप्ठ्यारो स्थिति पैदा हुँदैछ? पहिलो कुरा त निर्वाचन आयोगको आफ्नै आन्तरिक तयारीको विषय छ। निर्वाचन आयोगको आफ्नो आन्तरिक तयारीहरू र दोस्रो निर्वाचन आयोगका बाहिरी फ्याक्टर्सहरू जुन छ निर्वाचनको लागि। राजनीतिक दल महत्त्वपूर्ण पक्ष हो। तेस्रो निर्वाचनसँग सम्बन्धित संसद विघटन र संसद पुनर्स्थापना, यो दुईटैको अहिले सुप्रिम कोर्टमा विचाराधीन छ। त यो तीनवटा महत्त्वपूर्ण पक्ष हो जसले गर्दाखेरि वैशाखको निर्वाचन हुन सक्ने अवस्था देखिँदैन। अब टरेको त अहिले नभनौँ, सम्भावना न्यून छ। अहिले जुन 70-72 दिन समय छ, यो समयमा पनि सबै कुराहरू अनुकूल भएर आयो भने 60 दिनमा पनि निर्वाचन गराउन सकिन्छ। तपाईँले 2074 सालको चुनाव गराउनुभयो, स्थानीय, प्रदेश र सङ्घको चुनाव। त्यति बेला तपाईँहरूले कति समयमा सबै चुनावी प्रक्रिया? होइन, त्यो 74 को निर्वाचनको लागि त अब त्यो विशेष अवस्था थियो। संविधान कार्यान्वयन गर्नको लागि जुन कि त्यति बेला नेपालको संविधानमा उल्लेख गरिएको थियो कि व्यवस्थापिका संसदको 74 माघ 7 भित्र निर्वाचनको समय तोकिएको थियो। त्यति बेलासम्म निर्वाचन गर्नुपर्ने बाध्यता पनि थियो। त्यो नगरेको भएदेखि देशमा एउटा अलग किसिमको अवस्था उत्पन्न हुन्थ्यो। त्यति बेला समय भनेको हो, त्यही भनेको। 74 सालको मङ्सिर 10 गते पहिलो चरणको निर्वाचन भयो। तपाईँहरूले निर्वाचन तालिका घोषणा गर्नुभएको छ भदौ 24 गते भनेको। अब त्यति बेला पनि लगभग अहिलेको जस्तै समय थियो। त्यति बेला तपाईँहरूले सहज रूपमा चुनाव गराउनु भयो भनेको। अहिले पनि गराउन चाहने भने समय अभाव त त्यति ठुलो त्यति बेलाको निर्वाचनको लागि ओभरल्यापिङ थियो। हाम्रो कार्यक्रमहरू, धेरै कार्यक्रमहरू ओभरल्यापिङ थियो। बिना कानुनको मिति घोषणा पनि गरिएको थियो। त्यति बेला प्रदेश सभा प्रतिनिधि सभाको निर्वाचनको मिति 5 गते भदौमा भएको थियो, कानुन आयो 22 गते। त्यो अवस्था थियो, त्यति बेलाको विशेष अवस्था थियो। अहिलेको अवस्था त्यस्तो विशेष छैन। विशेष एउटै मात्र देखिन्छ, त्यो राजनीतिक दल सम्बन्धी विवाद। त्यो राजनीतिक दल सम्बन्धी विवाद टुङ्गो लगाएर निर्वाचन आयोगले निर्भीकतापूर्वक फ्री रोडमा, होइन, बिना कुनै हडल अगाडि बढ्न सक्ने सम्भावनाहरू छन्। त्यति बेलाको स्थितिसँग तुलना गर्दाखेरि त अब त्यो समय र यो समयमा धेरै फरक छ। अहिले निर्वाचन आयोगसँग कानुन छ, नियमावली छ, होइन, त्यसपछि इलेक्सनको लागि इलेक्टोरल मेटेरियल्सहरू छन्, सबै व्यवस्था छन्। त्यति बेला असली मतदान केन्द्रहरू सबै एस्टाब्लिस छन्, सबै कुराहरू छन्। अहिलेको लागि मतदाता नामावलीको सङ्कलन गर्ने प्रक्रियाहरू हामीले सुरु गरेका थियौँ, त्यो सबै कुराहरू छन्।
त्यसकारण यति बेलाको अप्ठ्यारो अवस्थाहरू भनेको निर्वाचन आयोगले आफ्नो आन्तरिक रूपमा दृढताको साथमा अगाडि बढ्ने एउटा त्यो पक्ष हो। आफूसँग भएको साधन स्रोतलाई प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ निर्वाचन गराउने हो भने। तर निर्वाचन गराउनको लागि प्रक्रियामा अगाडि बढ्दाखेरि त्यसको महत्त्वपूर्ण पक्ष हो राजनीतिक दल। अब अहिले राजनीतिक दलको विवाद निर्वाचन आयोगमा थाती राखेको जस्तो छ, मुल्तवी राखेको जस्तो देखिन्छ। अब यो मुल्तवी राखेर निर्वाचन हुन सक्ने कल्पना गर्नु हुँदैन। भनेको अब चाहने हो भने समय घर्किँदैछ, भलै समयका कारणले मात्र आजका मितिमा हेर्दाखेरि चुनाव नहुने सम्भावना एकातिर होला, तर त्योभन्दा ठुला समस्याहरू अरू छन्। जस्तो भनेको निर्वाचन आयोग आफै चुनाव गराउन चाहन्छ चाहँदैन, अथवा दलहरूको विवाद, त्यसमा पनि प्रमुख दल, सत्ताको ठुलो दल। त्यो हेर्दाखेरि हामीले के देखिन्छ भने निर्वाचन आयोगको जुन तयारी जुन देखिन्छ, निर्वाचन आयोगको जुन अभिव्यक्तिहरू आइराखेको छ, त्यसबाट कि निर्वाचन आयोग आफै निर्वाचनको पक्षमा नदेखिएको जस्तो देखिन्छ कि निर्वाचन आयोगले बोल्नु पर्यो नि त। निर्वाचन गर्ने नगर्ने के समस्या छ, कसरी अगाडि बढ्ने, त्यो कुराहरू निर्वाचन आयोगले प्रष्ट रूपमा आम जनताको बिचमा राख्नु पर्यो। त्यो कुराहरू पनि हामीले पाइराखेको छैन, हामी सुन्न पाइराखेको छैन, अलमलमा परेको जस्तो देखिन्छ। र त्यसपछि विवादहरूलाई, समस्याहरूलाई, आन्तरिक र बाहिरी जति समस्याहरू छ तपाईँले थाती राखेर अगाडि बढेर त हुँदैन। त्यसकारण गएर निर्वाचन आयोग जिम्मेवार त हो नि संस्था, निर्वाचन गराउने महत्त्वपूर्ण निकायको रूपमा निर्वाचन आयोग नेपालमा स्थापित भएको संस्था हो। यो संस्थाले सम्पूर्ण जिम्मेवारी लिएको छ निर्वाचन कसरी गराउने, कहिले गराउने, कति दिनमा गराउने, वर्तमान अवस्था के छ, यी सबै कुराहरूको छिनोफानो गर्ने संस्था निर्वाचन आयोग हो। नेपाल सरकारले एउटा मिति दिने हो, मितिपछि त्यो मितिमा निर्वाचन गराउन सकिन्छ कि सक्दैन, उसको आन्तरिक जति तयारीहरू छ त्यो, र त्यसपछि बाहिरको तयारी के छ त्यो सबैलाई एक ठाउँमा राखेर सामञ्जस्य गरेर मिलाएर अगाडि बढ्नुपर्ने काम कसको हो? निर्वाचन आयोगको हो। भनेको अहिलेको मुख्य जटिलता भनेकै नेकपा भित्रको आधिकारिकताको कुरा छ। आधिकारिकताका लागि दावेदारी पनि पेश भएको छ निर्वाचन आयोगमा। आयोग किन यसरी मौन बसेको अथवा यसरी निर्णय गर्नबाट पन्छिरहेको छ? त्यही त, त्यो मैले अघि भने नि, निर्वाचन आयोगले जुन राजनीतिक दलको विवाद छ, एउटै दलभित्रको विवाद हो, त्यो दुई पक्ष जुन छ, दुई पक्षको जुन विवाद छ त्यसको टुङ्गो लगाउने, त्यसको समस्याको समाधान गर्ने जिम्मेवारी कसको हो नेपालमा? पहिलो के हो भने निर्वाचन आयोगको हो। राजनीतिक दलभित्रको आपसी विवाद दलहरूकै प्रमुख नेताहरू बसेर समस्या समाधान गर्न सक्छन्, एउटा त्यो पनि बाटो हो। उहाँहरूले गर्न सक्नु भएन भने उहाँहरू जानुहुन्छ निर्वाचन आयोगमा, किनकि दलको विवाद समाधान गर्ने सम्पूर्ण अधिकार निर्वाचन आयोगले छ। निर्वाचन आयोगले त्यो विवादको समाधान गर्नको लागि कानुनको प्रक्रिया जुन छ, राजनीतिक दल सम्बन्धी ऐनको आधारमा अगाडि बढ्नुपर्छ, विवाद टुङ्गो लगाउनुपर्छ। तर त्यो विवाद टुङ्गो लाग्न सकेको देखिँदैन। त्यो एउटा समस्याको रूपमा छ, निर्वाचनको लागि अत्यन्त महत्त्वपूर्ण समस्या हो यो। अहिले आयोगसँग मौजदात कानुन हेर्दाखेरि नेकपा भित्रको विवाद समाधान गर्न त्यति ठुलो जटिलता त होइन होला कि त्यसभित्रको अन्तर्य अरू कुनै पनि हो भन्ने तपाईँलाई लाग्छ? अनि विवाद जहाँ हुन्छ न्यायिक निर्णय गर्नुपर्ने हुन्छ। न्यायिक निर्णय गर्दाखेरि, कानुन सम्मत निर्णय गर्दाखेरि अलि अप्ठ्यारो त हुन्छ। कानुनको आधारमा निर्णय गर्न एउटा प्रक्रिया पनि हुन्छ, निश्चित समय त त्यो लिन्छ, निश्चित कोर्स लिन्छ त्यो विवाद समाधान गर्नको लागि। आजको भोलि हुँदैन। तर के भने विशेष अवस्थामा पनि निर्वाचन आयोगले विगतको उदाहरणहरू हेर्नु हो भने हामी फास्ट ट्र्याकमा पनि कतिपय विवादहरूले टुङ्गो लगाएका थियौँ। त्यो टुङ्गो लगाएर निर्वाचनको लागि, त्यो दलहरूको लागि निर्वाचन त जानु जरुरी हुन्छ दल। त्यसकारण त्यो अवस्था अहिलेको अवस्थामा अविलम्बै निर्णयहरू गरिदिनु पर्ने हुन्छ। निर्वाचन अगाडि छ, मिति घोषणा गरिएको छ, अब दलहरूको निवेदन त्यहाँ परेको छ, त्यो निवेदनहरूलाई लिएर छलफल गरेर कानुन सम्मत निर्णय अविलम्बै गरिँदाखेरि के अप्ठ्यारो छ? त्यो अगाडि बढ्नु पर्यो नि त। त्यो समय जुन छ 45 दिनको, त्यसैले टेकेर होइन कि त्योभन्दा अगाडि नै छोटो समयमा फास्ट ट्र्याकमा जानुपर्छ। यो अवस्थामा आवश्यकता के छ? राष्ट्रको लोकतान्त्रिक निर्वाचनको लागि आवश्यकता के छ? कसरी अगाडि बढ्ने? यी सब कुराहरूको लागि त निर्वाचन आयोगले आफै एउटा स्वायत्त संस्था हो, हैन?
स्वतन्त्र निकाय हो, संवैधानिक निकाय हो, ती सबै कामहरू अधिकार दिएको छ कानुनले, त्यस्तो गर्नुपर्ने हो नि त उहाँहरूले। अहिले त के पो दल फुटेछन् र तपाईँहरूले जब संविधान सभाका चुनावहरू गराउँदै ताकेका फुटेका दलहरू तिनीहरूलाई मिलाएको तपाईँहरूको अनुभव छ। ती हेर्दाखेरि चाहिँ अहिलेको विवाद चाहिँ कति ठुलो हो अथवा कसरी फास्ट्यागबाट मुलुकलाई समृद्धिको दिशामा अगाडि लैजानको लागि चाहिँ मिलाउनु पर्ने जिम्मेवारी त निर्वाचन आयोगकै हो। त्यस्तो अवस्थामा आयोगले के गर्नु पर्थ्यो? तपाईँ यति बेला निर्वाचन प्रमुख आयुक्त भइदिएको भए तपाईँले गर्ने चाहिँ के हो? अब यो अनुमानको कुरा हो, म होइन अनुमान मात्र होइन, त्यहाँ त संविधान बोल्छ, कानुन बोल्छ, नियमावली ऐनहरू बोल्छन् नि त। अब जोसुकै प्रमुख आयुक्त भए पनि जोसुकै होइन, किनकि अब त्यसको लागि जुन समस्या आउँछ, जुन जिम्मेवारी लिएर त्यहाँ गइन्छ प्रमुखको रूपमा र पदाधिकारीको रूपमा, संवैधानिक जिम्मेवारी लिएर, कानुनको जिम्मेवारी लिएर त्यहाँ गइन्छ। त्यो पदस्थापना भइसकेपछि, पद बहाली भइसकेपछि त्यो संस्थाको आधारमा, कानुनको आधारमा, यिनीको आधारमा, नियमावलीको आधारमा सबैले काम गर्नुपर्ने हुन्छ। त्यसकारण त्यहाँ भएका साथीहरू जति हुनुहुन्छ, प्रमुख निर्वाचन आयुक्तहरू, उहाँहरूसँग मेरो आग्रह छ र उहाँहरूले गरिराख्नु भएको पनि छ कि कानुनमा जुन व्यवस्था छ राजनीतिक दल सम्बन्धी विवादको समाधान गर्नको लागि, त्यसलाई टेकेर अविलम्बै त्यो निर्णय गर्नुपर्ने थियो होइन। जुन अब त्यो निर्णय नभएको हुनाले अलि अप्ठ्यारो भइरहेको छ हामीले पनि। त्यसकारण त्यो योभन्दा पहिले त म भोजराज पोखरेलको नेतृत्वमा पनि काम गरेको थिएँ, नीलकण्ठ उप्रेती हामी लिएर गरेका थियौँ। त्यसपछि म 74को सबै निर्वाचन पनि गरेँ मैले होइन। त्यसकारण त्यस्ता कयौँ पोलिटिकल पार्टीहरूको विवादहरूलाई हामीले समाधान गरेका छौँ। विभाजनको विवाद थियो, आपसी विवाद थियो, सबैलाई दर्जनभन्दा बढी राजनीतिक दलहरूको विभाजन र एकीकरण जस्ता समस्याहरूलाई समाधान गरेका थियौँ। सबै कुराहरू गरेका छौँ भने अहिले आएर त्यत्रो ठुलो त छैन। एउटा राजनीतिक दल जुन सत्तामा छ, त्यो दलभित्रको विवाद छ, त्यो विवादलाई त दुवै पक्षलाई बोलाएर समस्या समाधान गर्नुपर्छ। ल तपाईँहरूले आन्तरिक रूपमा तपाईँहरू मिल्न प्रयास गर्नुहोस्, इन्टर पार्टी डेमोक्रेसी तपाईँहरू स्थापित गर्नुहोस्, उदाहरण बन्नुहोस् भन्न पनि सकिन्थ्यो। त्यो पनि भएको छैन। अनि त्यसपछि गएर अहिले जुन उहाँहरूले दाबी गर्नुभएछ, त्यो दाबीको आधारमा जुन 20 गते माघमा गरेको दाबी जुन छ, सेकेन्ड टाइममा आएको दाबी छ, त्यो दाबी कानुन अनुसार नै उहाँहरूले गर्नुभएको छ भने त्यो कानुन अनुसार गरिएको दाबीको छिनोफानो त गरिदिनु पर्यो, अभिनय गर्नु पर्यो। त्यसलाई होल्ड गरेर राख्न त हुँदैन, मुलतवी राख्न हुँदैन। त्यसको लागि त तपाईँहरूले नजिर पनि स्थापित गरिसक्नु भएको छ। दल विभाजन भइसकेपछि मिलाउने के भन्ने कुराहरू त तपाईँहरूको छ नि? छ नजिर छ। त्यो मैले भनेको त्यो नजिरहरू थुप्रै छ। नजिर छ, तपाईँको विगतको नजिरहरू छ। धेरै पोलिटिकल पार्टीहरूको डिभिजन हुँदाखेरि सुरुमा त 64 सालमा सबभन्दा पहिले त नेपाल सद्भावना पार्टी जुन एकीकरण भयो त्यति बेलाको त्यो सद्भावना पार्टीको, त्यसपछि आएर मधेसी जनाधिकार फोरम थियो, त्यसबाट कति लोकतान्त्रिक हो, त्यसपछि गणतन्त्र सङ्घीय गणतान्त्रिक के भयो त्यो पार्टीहरूको भित्रको होइन। त्यसकारण के त्यसपछि सद्भावना पार्टी राजेन्द्र महतोको नेतृत्वको पार्टी पनि फेरि स्प्लिट भयो। यो सब छ। राप्रपाको छ यस्तै। नेपाली काङ्ग्रेसको पनि पहिले त 63 सालमा फेरि एकीकरण नै भइसकेको थियो। त्यसपछि चुरे भावर प्रदेशको थियो। यो साना पार्टीहरू पनि र ठुला पार्टीहरूको पनि अवस्था यस्तो थियो। त्यसकारण के हो भने हुँदाहुँदै आएर नेकपा माओवादीभित्रको पार्टीको तपाईँ हेर्नुहोस्, नेकपा माओवादी जब शान्ति प्रक्रियामा आयो भने कति टुक्रामा गयो त्यो पार्टी पनि। त्यसकारण ती सबै कुराहरूको यहाँ उल्लेख गर्नुभन्दा पनि त्यो इतिहास छ, अहिले जीवित छ। त्यो सबै कुराहरूलाई हेर्नुपर्ने हुन्छ। प्रेसिडेन्टको रूपमा छ, नजिरको रूपमा छ। निर्वाचन आयोगले सबै निर्णयहरू गरेको थियो एकदम निर्वाचनलाई एकदम अनुकूल प्रभाव पार्ने गरी किसिमबाट, निर्वाचनको लागि सहज हुने किसिमबाट हामीले तुरन्तै सबै निर्णयहरू गर्थ्यौँ र राजनीतिक दलहरूलाई बोलाएर हामीले छलफल गर्थ्यौँ त्यति बेला। त्यसकारण त्यति बेला राजनीतिक दल सम्बन्धी ऐन पनि थिएन होइन, र निर्वाचन आयोग ऐनमै व्यवस्था थियो दफाहरूमा त्यति बेला। अहिले त छुट्टै ऐनको पनि व्यवस्था गरिएको छ। 2073मा त्यो ऐन आइसकेको छ। आइसकेपछि पनि निर्वाचन आयोग अब अहिले किन म पनि अलि असमञ्जसमा छु। मलाई पनि लाग्छ किन निर्वाचन आयोग अहिलेसम्म निर्णय गर्न नसकेको, के कारण हो? निर्वाचन आयोगले होइन किन त्यो अहिलेको विवादलाई टुङ्गो लगाइराखेको छैन? समस्या समाधान गर्नुपर्छ। निर्वाचनमा जाने
अब नेपाल सरकारले निर्वाचनको मिति तोकेको छ, निर्वाचनको लागि सम्पूर्ण साधन स्रोतको व्यवस्था गरेर हाम्रो सम्मानीय प्रधानमन्त्रीजीले निर्वाचनको लागि एकदम दिनरात सबै कुराहरू गरिराख्नु भएको छ, भनिराख्नु भएको छ भने निर्वाचन आयोगलाई त्यो तादुर्कता देखाउनु पर्यो नि त। भनेको तपाईहरूले स्थापित गरेको नजिर अनुसार चाहिँ केन्द्रीय कमिटीमा बहुमत जसको छ उसैले आधिकारिकता पाउँछ। अब त्यो निर्णय गर्ने क्रममा केन्द्रीय कमिटीमा बहुमत त्यो त प्रक्रियामा पहिले जानु पर्यो हैन। राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 9 को दफा 43, 44, 45, 46 यसो छ र 44 अनुसार दाबी गर्नुपर्ने हो। अहिलेको नेकपाको एक पक्षले 44 को आधारमा त्यहाँ फेरि निवेदन दिएको छ हैन। निवेदन दिइसकेपछि त्यसलाई त प्रक्रियामा लाग्नु पर्यो त। त्यसको लागि त अब आयोगले त सुरुमा मिल्नको लागि सुझाव दिने हो, मिलेनन् भनेर निर्वाचन आयोगमा खडा गरेर तिमी यता भनेर त्यो पहिले त्यसको प्रक्रिया के छ भने दाबी भइसकेपछि दुई पक्ष छ, त्यो पक्षहरूलाई हैन सोध्नुपर्छ। यसमा तपाईको लिखित जवाब माग्नु पर्ने हुन्छ, यसमा तपाईको केही अरु भनाइ छ कि के छ भनेर। अब त्यो पनि अहिलेसम्म निर्वाचन आयोगले लिखित जवाब माग गरेको छैन। त्यसपछि त्यसको 15 दिनको समयको व्यवस्था गरिएको छ कानुनमा। त्यसपछि फेरि थप त्यो दलले समय पुगेन हामीलाई लिखित जवाब दिनको लागि 10 दिनको समय फेरि दिन सकिन्छ। त्यसपछि फेरि त्यो लिखित जवाब आइसकेपछि नआएपछि पनि दुईटै पक्षलाई बोलाएर सहमतिको प्रयास गर्नुपर्छ निर्वाचन आयोगले। सहमति भयो भने त्यही अनुसार गर्दिने, सहमति भएन भने उपदफा 6 अनुसार उपलब्ध प्रमाणको आधारमा छलफल गरेर दुईटै पक्षलाई केन्द्रीय कार्य समिति जुन कुनै पनि पार्टीको महाधिवेशन हुनुभन्दा अगाडिसम्मको या महाधिवेशनसम्मको एउटा सर्वोच्च निकायको रूपमा केन्द्रीय कार्य समिति हुन्छ। केन्द्रीय कार्य समितिमा कसको बहुमत छ त्यो अनुसार निर्णय गरिदिनुपर्छ। विवाद हुनुभन्दा अगाडिको विवाद हुनुभन्दा अगाडिको त्यो त निर्वाचन आयोगले आफै कायम गरिसकेको 441। अब 441 कायम गरिसकेपछि त्यसको आधारमा उपदफा 6 अनुसार कसको बहुमत छ त्यो अनुसार त्यो बहुमत साबित गर्ने पक्षले पार्टीको अधिकारिता जुन छ, नाम झण्डा चिन्ह सबैले पाउँछ। त्यो भनेको पदाधिकारी सहित केन्द्रीय सम्पूर्ण पदाधिकारी सबै केन्द्रीय कार्य समिति भित्र पनि पर्छ। निर्वाचन आयोगको कानुनले चिन्छ कि चिन्दैन कि बैठक हुनको लागि अध्यक्ष अथवा महासचिवको मान्यता हुनुपर्ने अथवा पदाधिकारी अथवा सचिवालय जो नेकपा भित्र छ थियो त्यसलाई चिन्छ कि चिन्दैन? होइन, त्यो त चिन्नु पनि पर्छ त्यो काम विशेषको अवस्थामा। तर पार्टीको स्प्लिट हुने अवस्थामा सिङ्गो केन्द्रीय कार्य समितिलाई चिनिन्छ। तर के भने विधान अनुसार त्यो पार्टीको विधान अनुसार र पार्टीले निर्वाचन आयोगमा सहमतिको आधारमा निर्णय गरेर कि कसको आधिकारिक व्यक्ति को हो, हस्ताक्षर कसको निर्वाचन आयोगमा चल्ने भन्ने किसिमको निर्णयहरू निर्वाचन आयोगमा लेखेर दिएपछि निर्वाचन आयोग त्यो अमुक पदाधिकारीलाई पनि मान्नुपर्ने हुन्छ र चिन्नुपर्ने हुन्छ। उहाँको सिग्नेचरको आधारमा निर्वाचन आयोगले अन्य कामहरू र पत्राचारहरू गर्ने कामहरू गर्छन्। तर अहिलेको अवस्थामा त विवाद भइसकेपछि सिङ्गो केन्द्रीय कार्य समिति नै महत्त्वपूर्ण हो केन्द्रीय कार्य समिति। त्यो केन्द्रीय कार्य समिति कसको पक्षमा छ त्यो कुरा अन्तिम टुङ्गो लगाउने दिनसम्ममा कसको पक्षमा छ त्यो हेड काउन्टको जसलाई पनि गर्न सकिन्छ। त्यो गरेको पनि छौँ। विधि र प्रक्रिया सबै पुर्याएर फास्ट ट्र्याकबाटै निर्वाचन आयोगले यो विवाद निरूपण गर्न पर्यो भने लाग्ने समय चाहिँ कति हुन सक्छ? अब यो सबै प्रक्रियाहरू त मैले भने नि निर्वाचन आयोगले आवश्यकता के छ अहिलेको लागि निर्वाचनको लागि राष्ट्रको लागि अहिले लोकतान्त्रिक निर्वाचन गर्नको लागि के आवश्यकता छ? आवश्यकता छ राजनीतिक दलको सहभागिता गराउनु पर्ने हो। त्यो सहभागितामा विवादित अवस्था छ भने त्यसलाई छिटोभन्दा छिटो पनि ट्र्याकमा गर्न सकिन्छ। 15 दिन 10 दिन या 45 दिन समय कुर्नुपर्छ जरुरी छैन। अधिकतम समय हो त्योभन्दा अगाडि पनि, किनकि विवाद देखिसकेको छ पुसबाट नै उहाँहरूको बिचमा। र यो एकदम क्रिस्टल क्लियर छ कि जबसम्म विवाद समाधान हुँदैन तबसम्म निर्वाचनको कार्यक्रम लिएर निर्वाचन आयोगले अगाडि बढ्न सक्ने अवस्था पनि छैन। त्यो बढ्यो भने पनि त्यो प्रत्युत्पादक हुन्छ, त्यो काउन्टर हैन प्रोडक्टिभ हुन्छ। त्यसकारण के हो भने निर्वाचन आयोगले अत्यन्तै गम्भीरतापूर्वक सुझबुझको साथमा कानुनलाई टेकेर तुरन्तै यसलाई निर्णय गर्नुपर्ने हुन्छ। यो निर्णय जुन छ निर्वाचनको लागि, निर्वाचन होस् या नहोस्, निर्वाचनको लागि निर्वाचनसँग सम्बन्धित मात्रै विवाद एउटा पक्ष त छ। निर्वाचनको लागि यो विवाद टुङ्गेन भने निर्वाचन प्रभावित हुन्छ। यदि निर्वाचन विवाद आइसकेपछि निर्वाचनसँग सम्बन्धित यो भयो नि अब यो कुरा, किनकि दलभित्रको विवाद हो, दलभित्रको विवाद हो भन्ने त्यसले टुङ्गो लगाउनु पर्छ। टुङ्गो लगाएपछि त्यसपछि त निर्वाचन छ भने निर्वाचनमा जान दुईटै पक्षले सहज हुन्छ। निर्वाचन नभए पनि
दलभित्रको विवाद छ भने त्यसले टुङ्गो लगाउनुपर्छ। जुन कि जति बेला पनि राजनीतिक दलहरूको बिचको विवाद हुन्छ, तर खास गरेर निर्वाचनको बेलामा दलहरू बढी स्प्लिट हुने देखिन्छ हैन। तर सरकारमा जाने बेलामा स्प्लिट हुने, निर्वाचनको बेलामा स्प्लिट हुने, यस्ता कुराहरू देखिएको छ। अहिले आएर त्यस्तो अवस्था पनि छैन हैन। सरकारमा जाने या के गर्ने त्यस्तो अवस्थाको हामीले विश्लेषण पनि गर्नु हुँदैन। निर्वाचन आयोगले के हेर्छ भने दुईटै पक्ष, कुनै राजनीतिक दलभित्रको दुईटा पक्ष भएर विवादित अवस्था छ भने र कानुनलाई टेकेर राजनीतिक दल सम्बन्धी ऐनको आधारमा आएर निर्वाचन आयोगमा निवेदन दिन्छ भने त्यो निवेदनको आधारमा निर्वाचन आयोगले निर्णय गर्नको लागि प्रक्रिया, अदालती स्तर अधिकार प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब अहिलेको अवस्थामा नेकपाको प्रचण्ड नेपाल समूहले आधिकारिकताका लागि दाबी पेश गरिसकेको छ आयोगमा, र अर्को पक्षले पनि आधिकारिक हामी नै हो भनिरहेको छ। यस्तो अवस्थामा दुवैले हामी आधिकारिक हो भन्ने मिल्ने सम्भावना त लगभग देखिँदैन। निर्वाचन आयोगले निर्णय गर्न पनि नसक्ने, निर्वाचन आयोगले निर्णय गरिसकेपछि बल्ल अर्को बाटो खुल्छ होला अदालत जाने, सर्वोच्च अदालतमा। त्यसमा पनि इजलास गठन गर्ने, सबै प्रक्रिया पुर्याउने काम त निर्वाचन आयोगले नै गर्न सक्छ। यसको मतलब आयोगले फटाफट काम गर्न सकेन अथवा चाहेन अथवा गरेन, त्यो देखिएको। यस्तो अवस्थामा चुनाव हुने सम्भावना नदेख्ने हो भने त्यसको अरू कुनै वैकल्पिक व्यवस्था अथवा जसरी पार्टीको नाम र चुनाव चिन्ह दाबी गरिरहेका छन् त्यसको वैकल्पिक व्यवस्था आयोगले गर्न सक्छ कि सक्दैन? अथवा अहिलेको नेकपाको दुवै पक्षलाई फरक फरक चुनाव चिन्ह र दल लिएर जान भन्न सक्ने अवस्था रहन्छ? त्यो हुँदैन। त्यो जुन निर्वाचन चिन्ह छ त्यसलाई निर्वाचन आयोगले कुनै किसिमबाट पनि नलिन फाट गर्न मिल्दैन त्यो कानुन अनुसार। किनकि दुईटै पक्षले आफ्नो आफ्नो पार्टीको नाम, चिन्ह, निर्वाचन चिन्ह, पार्टीको त्यसपछि झन्डा, यी सबै कुराहरूको केन्द्रीय कार्य समिति, आफ्नो पार्टीको विधान, यी सबै हाम्रो पक्षमा छ भनेर दाबी गरेको छ। त्यो दाबी गरुन्जेलसम्म त्यसको टुङ्गो नलगाइकन निर्वाचन आयोगले आफै माग या दाबी भन्दा बाहिर गरेर निर्णय गर्न मिल्दैन। न्यायालयमा कतै पनि हुँदैन दुनियाँमा। जुन माग दाबी हुन्छ, माग दाबीकै आधारमा निर्णय गरिन्छ। माग दाबी भन्दा फरक गएर निर्णय गर्न न्यायालय दिँदैन। त्यसकारण अहिले अलिकति आशंका व्यक्त गरिएको भनेको सूर्य चिन्ह र नेकपा पार्टी दलको नाम, यसलाई फ्रिज गरेर अरू कुनै दिएर चुनावमा जान भन्न खोजिँदैछ भन्ने निर्वाचन आयोगको आशय छ भन्ने बाहिर सुनिन्छ। त्यो बाहिरको हावा कुरा हो। त्यो निर्वाचन आयोगको पनि यस्तो आशय हुन सक्छ भन्ने कुरा मलाई लाग्दैन हैन। त्यो गर्न पनि हुँदैन, त्यो पनि गर्नु हुँदैन। त्यो निर्वाचन चिन्ह त्यो मैले हैन, कानुनमा त्यस्तो व्यवस्था छैन कि निर्वाचन आयोगले दलको निर्वाचन चिन्हलाई हैन, त्यो पनि स्थापित चिन्ह छ नि त हैन, त्यो चिन्हलाई स्याक गर्ने किसिमबाट हैन त्यो निर्वाचन आयोगले त्यो अधिकार छैन। निर्वाचन गर्न दुईटै पक्ष मिलेर त्यो चिन्हलाई छोडियो भन्ने बेग्लै कुरा हो। अन्यथा दुवै दलले एउटा न एउटाले चाहिँ सूर्य चिन्ह पाउनै पर्छ। सूर्य चिन्ह कि त्यो सम्पूर्ण अधिकारिता भनेको कुरा त्यही हो नि त। अधिकारिता भनेको सबै कुरा त्यो दुईटै मध्ये एउटाले पाउनै पर्ने हुन्छ। या दुईटैले सहमति गर्यो भने त अति राम्रो, सहमति गरेन भने निर्वाचन आयोगले कानुन अनुसार निर्णय गर्दाखेरि अधिकारिताको जुन छ नि बहुमतको आधारमा दिनुपर्ने हुन्छ। निर्वाचन आयोगको यो जुन अहिले बजारमा र्युमर चलिराखेको छ यो र्युमर हो, यस्तो हुँदैन। निर्वाचन आयोगले यस्तो सोच्न पनि सोच्दैन कि त्यो अहिले एक्जिस्टिङ जुन माग छ त्यो माग गरेको निर्वाचन चिन्ह लगायतको विषयलाई स्याक गरिदिने हैन, त्यसलाई जुन छ अनि त्यसपछि अर्को चिन्ह दिने। अर्को चिन्ह मागेकै छैन दुईटैले, अहिलेसम्म त प्रक्रिया सुरु गरेको छैन। निर्वाचन आयोगले जब 20 गते नेकपाको जुन छ प्रचण्ड दाहाल पक्षको जुन निवेदन छ त्यो निवेदनको प्रक्रिया नै सुरु गरेको छैन निर्वाचन आयोगले। त्यसको बारेमा केही बोलेकै छैन। हैन त तपाईले र्युमर भनेर भन्नुभयो, ठिकै छ र्युमर नै होला, तर बाहिर देखिएको अर्को र्युमर पनि के छ भने अहिलेका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया जो हुनुहुन्छ उहाँलाई जसरी प्रमुख निर्वाचन आयुक्त बनाइयो, राजनीति संस्कार कस्तो भयो भने तपाईको पालामा तपाईलाई कसले ल्यायो निर्वाचन प्रमुख आयुक्त मलाई थाहा छैन, तर अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउनु भयो, त्यसमा प्रचण्डको पनि समर्थन होला, ओली माधव नेपाल पनि समर्थन होला, शेरबहादुर देउवाले पनि समर्थन गर्नुभयो होला। टिपेर ल्याउने चलन भयो के, त्यो टिपेर ल्याइसकेपछि त्यो गुण तिर्नुपर्छ भन्ने खालको एक खालको सामाजिक बुझाइ पनि छ। त्यही पो हो कि अहिलेसम्म आयोग चुप लागेर एउटा कुरा के छ हाम्रो नेपाली समाजमा अब यो जति संवैधानिक निकायहरू छन्, संवैधानिक निकायहरूमा नियुक्ति हुँदाखेरि अब पोलिटिकल अब सिस्टम छ भागवण्डाको, त्यो भागवण्डा त अब यसको लागि एउटा फ्री फेयर एउटा रुल एन्ड रेगुलेसन बनाएर एपोइन्टमेन्टको प्रोसेस गरियो भने त हुन्थ्यो, तर त्यो हुन सकेको छैन।
संवैधानिक परिषदबाट नियुक्ति हुन्छ र संवैधानिक परिषदमा तपाईँलाई थाहा छ हैन संवैधानिक परिषद भनेको जुन छ नि त्यो परिषद भनेको पोलिटिकल बडीहरुको एउटा कमिटी हो नि त हैन कमिटी हो त्यो पोलिटिकल बडीहरु कमिटी हो भने पोलिटिकल बडीहरुले शीर्ष नेताहरुको जुन छ उहाँहरुले आफ्नो मान्छे त ल्याउँछ तर त्यो मान्छे के हो भने क्वालिफाइड हुनु पर्यो त्यो योग्य र सक्षम हुनु पर्यो त्यो पदको लागि योग्य हुनु पर्यो र जो जहाँबाट आए पनि निर्वाचन आयोगमा गइसकेपछि अरु संवैधानिक निकायहरुमा पनि छन् गइसकेपछि उहाँहरुले गर्ने काम महत्त्वपूर्ण विषय हो अनि त्यसमा चाहिँ अब ऊ जिम्मेवार हुने आफ्नो संस्थाप्रति जिम्मेवार हुने अथवा मलाई कसैले ल्याएको थियो भनेर गुण तिर्ने हिसाबले ऊ प्रति जिम्मेवार हुने त्यो हुँदैन त्यस्तो हुँदैन यदि त्यो भएको भएदेखि तपाईको 64 को निर्वाचन 70 को निर्वाचन 74 को निर्वाचन यति सफल ढंगले निर्वाचन हुन सक्थ्यो कुनै आग्रह पूर्वाग्रह हुँदैन त्यहाँ गइसकेपछि निर्वाचन प्रमुख निर्वाचन आयोग निर्वाचन आयुक्तहरू त्यहाँ गइसकेपछि आफ्नो जुन छ कानुन अनुसार संविधान अनुसार दिएको अधिकारको आधारमा स्वतन्त्र स्वच्छ निर्वाचन गराउनु पर्छ अन्तर्राष्ट्रिय मान्यता हो त्यस्तो हुँदैन के गर्नु हुँदैन एकदमै गर्नु हुँदैन अब किनभने मैले भने नि आउने कुराहरू त योग्यता क्षमताको आधारमा सबैले त्यहाँ संवैधानिक परिषदबाट नाम आउँछ हैन अब जुन सिस्टम छ त्यही अनुसार त आउने हो त्यसकारण त्यहाँ आइसकेपछि त्यहाँको भूमिका निर्वाह गर्नुपर्छ यदि त्यो भूमिका निर्वाह गर्न सक्ने अवस्था छैन भने त्यो त कामबाट देखिन्छ नि उहाँले गरेको भूमिका लाई त्यसै मूल्याङ्कन गर्न अहिले त मिल्दैन त्यो कामबाट देखिन्छ उहाँले कतिको निष्पक्ष रूपमा निडरतापूर्वक निर्भीकतापूर्वक स्वतन्त्र रूपमा हैन आफ्नो जुन छ कामहरू गरेका छन् यो कुरा त कामबाट देखिन्छ त्यो कामको अहिले मूल्याङ्कन हुन बाँकी नै छ त्यो हेरौँ अहिलेको अवस्थामा हेर्दाखेरि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले वैशाख 17 मा चुनाव गर्न सक्नु भएन अथवा नेकपाको यो अहिलेको विवाद समाधान गर्न चासो दिनु भएन चासो दिँदै पनि भएन भनेपछि त यसको जिम्मेवारी भोग्ने त उहाँले हो नि हैन किनभने तपाईले अघि नै भनिसक्नु भएको छ निर्वाचनको मिति दिने भनेको सरकारले त्यो दिइसकेको छ त्यसमा सहयोग गर्नुपर्ने काम होला सरकारको तर अग्रसर हुनुपर्ने त निर्वाचन हो त्यो यी सबै कुराहरू असफलताको जिम्मेवारी कसले लिनुपर्छ त संस्थाको प्रमुखले लिन्छ हैन त्यसका संस्थाको प्रमुखको हैसियतबाट उहाँले त अहिलेको समस्याको समाधान निर्वाचन आयोगबाट हुन सक्ने समस्याको समाधान न्यायिक निर्णयहरू यदि समयमा नभएर निर्वाचन नै प्रभावित हुने किसिमबाट भयो भने त्यसको जिम्मेवारी त प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तको काँधमा पर्छ नि त म अलिकति पूर्वाग्रही हुन खोजेको चाहिँ होइन तर मेरो प्रश्न अलि काल्पनिक पनि हुन सक्ला दिनेश थपलियालाई अथवा अहिलेका निर्वाचन आयुक्तलाई अलिकति नैतिक सङ्कट पो परेको हो कि होइन पर्दैन नैतिक सङ्कटको कुरा केही पनि छैन नैतिक सङ्कटको अवस्थै छैन उहाँ प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ हैन प्रमुख निर्वाचन आयुक्त भइसकेपछि उहाँलाई के को सङ्कट छ भने निर्वाचन आयोगको जुन स्वतन्त्रता छ जुन स्वायत्तता छ निर्वाचन आयोगको जुन एउटा गरिमा छ त्यसलाई जोगाउने सङ्कट हुन सक्छ त्यसलाई कसरी जोगाउने त्यसले जोगाउनको लागि के गर्नुपर्छ भने न्यायिक मानसिकताले निष्पक्ष भएर कानुनको आधारमा र वर्तमान आवश्यकतालाई पनि कतिपय अवस्थामा हेर्नुपर्ने हुन्छ निर्वाचन आयोगले काम गर्दाखेरि कतिपय अनएक्सपेक्टेड भेरिएबल्सहरू आउँछ कानुनभन्दा बाहिर पनि गएर निर्णय गर्नुपर्ने हुन्छ निर्वाचनको बेलामा त्यसकारण ती अवस्थाहरू पनि विचार गरेर निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्तहरू सब मिलेर एउटा ठोस निर्णयमा पुग्नुपर्छ गर्नुपर्छ त्यहाँ सङ्कट भनेको त्यही उहाँहरूले कानुन अनुसार कानुनको प्रयोग कसरी गर्ने किन ढिला गरिराखेको छ उहाँहरूले मुख्य विषय उहाँहरूको लागि त्यो हुन सक्छ तर नैतिक सङ्कट भन्दाखेरि हैन मैले नैतिक सङ्कट भनेर कहाँनिर जोड्न खोजेको भने अहिले सडकमा उठिरहेका छन् आवाज नेपाली कांग्रेस अथवा नेकपा भित्रको एउटा जो समूह जो सडकमा छ उसले भनिरहेको छ यो चुनाव गराउनको लागि तोकिएको मिति नै होइन त्यो मितिमा यो सरकारले चुनावै गराउँदैन भलै सरकारले चुनाव गराउने भनेर भनिरहेको छ यस्तो अवस्थामा निर्णय नगरेर मौन बस्दै गर्दा कतै यो चुनाव गराउन होइन भन्ने सडकमा उठेका आवाजलाई बल पाउने गरी अहिलेका प्रमुख निर्वाचन आयुक्तले कदम चालिरहनु भएको हो कि भन्ने खालको अब यो दुईटा आशंकाले मैले नैतिक सङ्कट भन्न ठीक छ भन्नुभयो तपाईँ ममजी राम्रो कुरा गर्नुभयो दुईटा पक्ष छ नेपाल सरकारले मिति दिइसकेपछि सम्पूर्ण साधन स्रोत यानी
जुन छ नि चाहिने आवश्यक आर्थिक व्यवस्थापन सबै कुराहरू सरकारले दिन तयार छ। अस्ति हामीले सुनेको अर्थमन्त्रीज्यूले त 7 अरब रुपियाँ निकासा पनि दिन तयार हुनु भएको छ। सबै कुराहरू भइसकेको छ नेपाल सरकारको तर्फबाट। अब निर्वाचन आयोगको तर्फबाट प्राप्त साधन स्रोतलाई निर्वाचनमा कसरी प्रयोग गर्ने त्यो त प्रक्रियामा जानु पर्यो नि त। प्रक्रियामा जानको लागि टाइमलाइन त बनाउनु पर्यो पहिले कि फल्ला मितिमा निर्वाचन गर्नको लागि निर्वाचन व्यवस्थापनको दृष्टिकोणबाट के गर्नुपर्छ, कुन कुन मितिमा गर्ने हो, खोइ टाइमलाइन त अहिलेसम्म आएको छैन। त्यो टाइमलाइन बनाउँदाखेरि त्योभन्दा अर्जेन्ट कुरा जुन छ पोलिटिकल कन्फ्लिक्ट जुन छ, तपाईँलाई 64 को कुरा थाहा छ। 64 मा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आन्दोलन गरिराखेको थियो। टाइमलाइन निर्वाचन आयोगले प्रकाशित गर्यो। बन्द सूची पेश गर्ने सम्म पनि हामीले र एपीटीपीको जुन छन् प्रत्यक्ष उम्मेदवारको सबै कार्यक्रमहरू लिएर अगाडि बढिसकेपछि रातारात त्यसपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको बिचमा सहमति भएपछि अनि त्यसपछि के भयो भने त उहाँहरूलाई पनि समय दियौँ हामीले बन्द सूचीमा नाम पेश गर्नको लागि र प्रत्यक्षको उम्मेदवारीको लागि। त्यस्तै 70 मा पनि डेट एक्सटेन्सनहरू भएको छ है। त्यो त्यसरी 74 मा पनि जुन बन्द सूचीको मिति हामीले निर्वाचन आयोगले नेपाल सरकारसँग पार्टीसँग सरसल्लाह गरेर हामीले 29 गते निर्माण गरेका थियौँ। यी सब कुराहरू भइरहन्छ। त्यसकारण के भने निर्वाचन आयोगले आफ्नो टाइमलाइन त दिनु पर्यो र त्यो टाइमलाइन भित्र जति विवाद छ त्यो विवाद पनि समाधान गर्नु पर्यो। अब तपाईँ विवाद समाधान नगरिकन त्यो टाइमलाइन प्रभावित हुन्छ। टाइमलाइन दिन नसकेको कारण के हो भने सरकार भनिरहेको छ निर्वाचनको लागि हामी तयार छौँ, साधन स्रोत दिन्छौँ। फेरि सरकारभित्रकै दुईटा पक्ष जुन छ सडकमा पनि छन्, त्यसको टुङ्गो लगाउने जुन छ जिम्मेवारी कसको हो? यो सडकबाट त निर्णय हुँदैन, त्यो निर्णय हुन्छ निर्वाचन आयोगबाट। निर्वाचन आयोगले निर्णय गर्नुपर्छ, अहिले तत्कालिक रूपमा त्यो निर्णय गर्नुपर्छ र एउटा सेटमेन्टमा जानुपर्ने हुन्छ। एउटा जुन अवस्था देखिएको छ त्यो अवस्थालाई अन्त गर्ने जिम्मेवारी निर्वाचन आयोगकै हो। तपाईसँग 2064 सालको संविधान सभाको चुनाव अथवा 70 सालको दोस्रो संविधान सभाको चुनाव गराउँदाको अनुभव छ। 74 सालको चुनाव त तपाईँ आफ्नो नेतृत्वमा बनाउनु भयो। तपाईँलाई थुप्रै दल फुटेको, तिनीहरूलाई जुटाएको अनुभव छ। यस्तो अवस्थामा तपाईँ एउटा यस्तो अनुभवी पात्रले भनिदिनुहोस् न, अब अहिलेका प्रमुख निर्वाचन आयुक्त र आयोगका टिमलाई चाहिँ तपाईँको सुझाव के छ? होइन, उहाँहरूलाई मेरो सुझाव भन्दाखेरि के छ भने आग्रह मेरो के छ, हामीले सुझाव दिइसकेका छौँ। भेटेर पनि दिनुभएको छ, आज भनिदिनुहोस् थप। पूर्व प्रमुख निर्वाचन हामी 4 जनालाई बोलाउनु भएको थियो। त्यसपछि सेकेन्ड टाइममा फेरि उहाँले 5 जनालाई हामीले बोलाउनु भएको थियो। हामीहरूले प्रश्नमा पर्यौँ कि निर्वाचनको लागि तपाईँले सबभन्दा पहिले सत्ताधारी दलभित्रको दुई पक्ष जुन छ त्यो पक्षको समस्या जुन छ, विभाजनको समस्या जुन छ, त्यसलाई समाधान गर्नको लागि कानुन अनुसारको प्रोसेसमा जानुस्। त्यो जानुपर्ने हुन्छ। त्यो समस्या समाधान नगरिकन निर्वाचनमा जानु उपयुक्त हुँदैन। त्यो साधन स्रोतको समयको त्यो खेर जाने काम मात्रै हुन्छ। त्यो कुरा हामीले प्रश्नमा भनेको छौँ। र दोस्रो कुरा, तपाईँ न्यायिक मानसिकताले निर्णय गर्नुहोस्, कसैको प्रभावमा नपर्नुहोस्। निर्वाचन आयोग कसैको प्रभावमा पर्नु हुँदैन। प्रभाव के को हुन्छ भने कानुनको हुन्छ, संविधानको हुन्छ। संविधान र कानुनको प्रभावमा परेर काम गर्नुहोस्। कुनै पनि दल या कुनै पनि व्यक्तिको प्रभावमा तपाईँ संस्थालाई पार्नु हुँदैन। संस्थाको जुन गरिमा छ त्यसलाई जोगाउनुहोस् भनेर हामीले प्रत्यक्ष रूपमा सबै सल्लाह दिएका थियौँ। अब त्यो सल्लाहको आधारमा अहिलेसम्म निर्वाचन आयोगले पनि कामहरू गरिराखेको हामीले देखेनौँ। त्यसकारण के हो भने सल्लाह दिनु एउटा अलग कुरा हो, तर ग्रहण गर्ने कुरा त उहाँहरूको हो। तपाईँको सल्लाहलाई लत्याइदिनु भयो। लत्याउने कुरा त अब म भन्दिनँ, तर उहाँहरूले कति ग्रहण गर्नु हो, कति ग्रहण गर्नु भने त्यो उहाँको कुरा हो। हामीले इमानदारितापूर्वक संस्थाको दृष्टिकोणबाट एउटा लोकतन्त्रको लागि हैन, हामीले सबै निर्वाचनको लागि आवश्यक सुझाव सल्लाहहरू दियौँ। तर ग्रहण गर्ने, निर्णयमा गर्ने र निर्वाचनको कार्यक्रम लिएर अगाडि बढ्ने काम त उहाँको हो। अब उहाँले कुन किसिमबाट अगाडि बढ्नुहुन्छ त्यो उहाँमाथि निर्भर गर्छ। त्यसकारण अहिले पनि मेरो आग्रह छ उहाँलाई, प्रमुख निर्वाचन आयोग लगायत निर्वाचन आयोगका सम्पूर्ण पदाधिकारीहरूमा आग्रह छ, यो देशको अन्यलको अवस्थालाई यहाँहरूले छिटोभन्दा छिटो अन्त गरिदिनुहोस्, निर्णय गरिदिनुहोस्। जुन 20 गतेको जुन उहाँहरूले निवेदन दिएको छ, निश्चित रूपमा विवाद सुरु भयो मङ्सिरको पहिलो हप्ताबाट। त्यो हप्ताको टुङ्गो त निर्वाचन आयोगले लगाइसकेको छ। एक किसिमबाट माघ 12 गते कि केन्द्रीय कार्य समिति 441 को 2073 ज्येष्ठ 2075 ज्येष्ठ 23 गतेको निर्णयलाई नै सदर गरेको छ।
अब त्यो सदर गरिसकेपछि त निर्वाचन आयोग यो कुरामा अलमल हुनु हुँदैन कि केन्द्रीय कार्य समिति कतिजनाको छ, 441 जनाको छ। त्यसमा फेरि विवाद त छँदैछ, रोडमा छ। अब छताछुल छ सबै विवादहरू। यो विवादको अवस्थामा फेरि अर्को पक्षलाई चित्त नबुझेपछि निर्वाचन आयोगमा गएको छ दाबी गर्नको लागि यो सम्पूर्ण निर्वाचन आयोगमा कि पार्टीको नाम झन्डा चिन्ह हाम्रो पक्षमा हुनुपर्छ भनेर आधिकारिताको माग गरेर गएको छ भने अब निर्वाचन आयोगले अलमलमा पर्नु हुँदैन कि त्यसलाई त रातारात बसेर डिसिजन गरिदिनु पर्ने हुन्छ। मेरो आग्रह छ कि कुनै किसिमको प्रभावमा नपरिकन अविलम्बै कानुनको अनुसार यहाँहरू निर्णय गरिदिनुहोस्। यो निर्णय गरेपछि एक किसिमको देशमा सब दलीय असहिष्णुता, दलीय विवाद, वाकजुद, यो सडक तताउने यी सबै कुराहरू जनताको बिचमा अहिले लोकतान्त्रिक सिस्टमप्रति नै एउटा जुन छ नि कस्तो किसिमको एउटा भावनाहरू उत्पन्न, नकारात्मक भावनाहरू उत्पन्न भइराखेको छ। यस्ता कुराहरू शान्त हुन जान्छ र देश या त संसद पुनर्रचना भयो भने त्यो अवस्थामा जान्छ या संसद विघटनले सदर भयो भने दुईटै अवस्थामध्ये कुनै हुनसक्छ त भयो भने निर्वाचनतिर देश जान्छ। त दुईटै अवस्थामा त्यो दलीय विवाद त समाधान गर्नै पर्ने हुन्छ। त त्यसकारण सबभन्दा महत्त्वपूर्ण अहिले जुन छ नि पोलिटिकल सिचुएसनको अनुकूल वातावरण बनाउनको लागि ठुलो अभिभावकीय भूमिका निर्वाह गर्ने काम निर्वाचन आयोगको हो। निर्वाचन आयोगले यो निर्णयमा ढिलाइ गर्नु हुँदैन, छिटोभन्दा छिटो निर्णय गरिदिनु पर्ने हुन्छ। सामान्य अवस्थामा त चुनाव हुँदैन र हुन पनि आवश्यक परेन। जति बेला द्वन्द्व हुन्छ अथवा असमझदारी उत्पन्न हुन्छ। 64 सालमा ऐतिहासिक संविधान सभाको चुनाव भयो, 70 मा संविधान लेख्न नसकेर फेरि दोस्रो संविधान चुनाव भयो, 74 मा त ऐतिहासिकै भनौँ संविधान कार्यान्वयन गर्दै सङ्घीय स्वरूपको चुनाव भयो। अहिले पनि यदि सडकमा उठेका आवाजलाई सम्बोधन नगर्ने हो भने त्यो चुनावको त त्यति अर्थ रहँदैन। मिनिङ त्यो के भन्छ फार्सिकेसन हुन्छ, अर्थहीन निर्वाचन हुन्छ। त्यो निर्वाचन भने समस्या समाधान गर्दैन, समस्या समाधान गर्दैन। त्यो यस्तो राजनीतिक दलभित्रको विवादलाई जो सत्तामा छ हैन, 275 मध्ये 174 सिट लिएर सत्तामा छ, झन्डै बहुमत 2/3 सरकार छ। यो त दुर्भाग्य हो। यो पार्टीभित्रको यस्तो विवाद नहुनुपर्ने थियो, भयो। भइसकेपछि के त्यसलाई अब रोएर त हुँदैन, त्यसलाई समाधान गर्नुपर्छ। सिधा अर्थमा बुझ्दाखेरि नेकपा भित्रको विवाद समाधान नगरेसम्म चुनाव हुँदैन हुँदैन त्यो त बुझ्नु हुँदैन। निर्वाचन आयोगले यो विवाद समाधान गर्नैपर्छ र त्यो विवाद समाधान नगर्नुसम्म निर्वाचन हुँदैन। अब 72 दिन बाँकी छ चुनावको विश्वसनीयताका लागि त हामीले अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू पनि बोलाउने गरेका छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू। अब यो समयमा त्यो सम्भावना छैन। त्यो डोमेस्टिक अब्जर्भरसम्म त हुन्छ, तर इन्टरनेसनल अब्जर्भरको समय गइसक्यो। इन्टरनेसनल अब्जर्भरहरूलाई कम्तीमा 3 महिना अगाडि नै उहाँहरूलाई इन्भाइट गर्नुपर्छ। तपाईँले देखाउनुभयो अब निर्वाचन आयोगको आफ्नो तयारी, नेकपा भित्रको विवाद समाधान गर्न नसक्नु, समयको अभाव लगायत कारणले मङ्सिर 17 मा चुनाव हुँदैन। मङ्सिर 17 मा चुनाव अहिले पनि निर्वाचन आयोगले राजनीतिक दलको विवाद गरिदियो, समाधान गरिदिएपछि त्यो निर्वाचनमुखी भएर पनि जान सक्छन्। तर निर्वाचन आयोगसँग मात्रै जोडिएको छैन। निर्वाचन जुन हुने कुरा जुन छ सुप्रिम कोर्टसँग पनि जोडिएको छ। सुप्रिम कोर्टको निर्णय हैन, त्यो त फरक निकाय हो, फरक तरिकाले फरक निकाय। निर्वाचन हैन, आयोगले तयारी गर्नुपर्ने काम त आयोगले विवाद मिलाउनु पर्ने काम त उसको हो नि त। सर्वोच्चको फैसला आउला नआउला अथवा जेसुकै आउला हैन, त्योसँग जोडिएको पनि छ कि त्यही हेरेर यता फैसला त्यो पनि जोडिएको छ। हुन सक्छ त्यो फैसला हो। संसद पुनर्रचना भयो भने निर्वाचन आयोग सजिलो भइहाल्छ, तर सजिलो भए पनि विवाद त मिलाउनु पर्छ। विवाद नमिलाइकन हुँदैन, दलको विवाद त मिलाउनु पर्छ। यदि विघटनलाई सदर गरिदियो भने निर्वाचन को लागि जानुपर्छ। निर्वाचन आयोगले गए पनि राजनीतिक दलको जुन विवाद छ त्यो विवाद त समाधान गर्नुपर्छ। दुईटै अवस्थामा राजनीतिक दलको विवाद समाधान नगरिकन संसद पुनर्स्थापना भए पनि त्यसको कार्यक्रम अगाडि बढ्न सक्ने अवस्था त हुँदैन। त्यहाँ पुनर्स्थापना भयो भने त पहिलेको अवस्थामा फेरि संसद छिर्छन् दलहरू, त्यो आयोग हैन। संसदमा छिर्यो भने त्यहाँ त के हुन्छ न, पक्ष विपक्षका हुन्छ नि, को कहाँ बस्ने कुरा हुन्छ नि संसदभित्र हैन। त्यसकारण के भने सरकारी पक्ष कहाँ बस्ने, प्रतिपक्ष कहाँ बस्ने कुरा हुन्छ नि, त्यहाँ त्यसको मान्यताको कुरा हुन्छ नि त। संसद सचिवालयको आयोगमा त कानुनी हिसाबले त नेकपा त एउटै छ नि त। त्यो एउटै त भएर त हुँदैन नि, त्यहाँ त दुई पक्ष त देखिसकेको छ नि, रोडमा गइसकेको छ। पुनर्स्थापना भयो भने पनि निर्वाचन आयोगले यो नेकपा भित्रको विवाद चाहिँ निरूपण गर्नैपर्छ। अहिले निर्वाचन आयोग दुईटै पक्षको अदालत हो नि त, अदालती अधिकार छ निर्वाचन आयोगले भने। त्यहाँ विवादलाई टुङ्गो नलगाइकन फेरि त्यो नेकपा नै हो भनेर
संसदभित्र छिरिसकेपछि संसदको सचिवालयले कसरी व्यवस्थापन गर्ने दुईटैले अब समस्या हुन्छ। त्यसकारण के भने दुईटै अवस्थामा निर्वाचन आयोगले यो विवादलाई समाधान गर्नै पर्ने हुन्छ। अहिले सर यो भनिदिनुहोस् न, अब तपाईँको विचारमा त अहिलेसम्म आयोगले गरेका काम लगायत यी विभिन्न कारण जो देखाउनु भयो ती कारणले गर्दा वैशाख 17मा चुनाव हुने सम्भावना न्यून छ, त्यही होइन? त्यस्तो अवस्थामा हाम्रो संविधानले बोलेको छ कि प्रतिनिधि सभा विघटन गरेको 6 महिनाभित्रमा चुनाव गराइसक्नुपर्छ। त्यो त हुने भएन। अब त्यसपछिको संवैधानिक सङ्कट अथवा मुलुकको राजनीतिक सङ्कट चाहिँ के हो? के हुन्छ? हेर्नुहोस्, यो देशमा राजनीतिक सङ्कट, संवैधानिक सङ्कट त धेरै पटक आएको छ नि त। 2062-63 को आन्दोलनपछि नयाँ किसिमको व्यवस्थापकीय संसद बन्यो, 330 जनाको थाहा छ नि, होइन? अहिले त अब हामी अन्तरिम संविधान निर्माण गर्नको लागि पोलिटिकल पार्टीहरूको बिचको सहमति भयो नि त त्यति बेला। 46-47 मा पनि त्यस्तै भएको थियो नि। 62-63 को त्यही अवस्था थियो। त्यसकारण अहिलेको अवस्थामा पनि के हुन्छ भने, र त्यो 70 मा पनि त्यही अवस्था भएको थियो नि। डाक्टर बाबुराम भट्टराई हुँदाखेरि पहिलो संविधान सभाको विघटन भएपछि त्यति बेला के भएको थियो, उच्च स्तरीय राजनीतिक संयन्त्र बनेको थियो 15वटा राजनीतिक दलहरूको। त्यहीबाट सिफारिस भए अनुसार सम्माननीय राष्ट्रपतिद्वारा के हो भने त्यो बाधाहरूको फुकाउने कामहरू भयो सरी भएन। त्यस्तै किसिमबाट अहिले आएर अब संवैधानिक समस्या उत्पन्न भएको छ भने राजनीतिक दलहरू मिलेर त्यो समस्याको समाधान गर्न सक्ने अवस्था छ। उहाँहरूले गर्नुहुन्छ, गर्नै पर्ने हुन्छ। यदि जुन समस्या तपाईँले ल्याउनु भयो त्यो समस्याको समाधानको लागि दलहरू बिचको समन्वय हुनुपर्छ, समझदारी हुनुपर्छ, एक पारस्परिक सहयोग हुनुपर्ने हुन्छ। संविधानको कार्यान्वयन जुन छ त्यो अवरुद्ध हुँदैन, संविधानलाई नै टेकेर अगाडि बढ्नुपर्ने पनि हुन्छ। त्यसकारण के भने आगामी दिनमा यस्तो समस्या नआओस्। यदि आइसक्यो भने, समस्या आइसक्यो भने दलहरू बसेर संविधानलाई को रक्षा गर्नुपर्छ, लोकतन्त्र अहिलेको संविधानलाई त हामीले निकै अग्रगामी प्रगतिशील संविधान भनेको हो नि त। संविधान सभाबाट जारी भएको संविधान, यस्तो संविधानलाई यति महत्त्व साथ हेरिएको संविधान सभाको हत्या त भयो नि। हत्या हुँदाखेरि पनि दलहरूलाई त थाहा छ त्यो कुरा त। समस्या सजिलै समाधान हुने जस्तो त देखिँदैन अहिले। अब मुलुकको अवस्था के हुन्छ? अब त्यस्तो हत्या भनेर त भन्न मिल्दैन, होइन? यो बिचमा एउटा दुर्घटना भयो। अब यो दुर्घटनाबाट जोगाउनको लागि त्यसैले भने यो दुर्घटना भयो, हत्या हुन पनि सक्छ, जे हुन सक्छ, मरेको हुन पनि सक्छ, बाँच्न पनि सक्छ। त्यो निर्णय गर्ने अधिकार अहिले सर्वोच्चमा छ। अब यस्तो दुर्घटनाको बाट जोगिनको लागि, दुर्घटनाबाट जोग्नको लागि त कोर्ट के निर्णय दिन्छ, मुख्य विषय त्यो हो। र कोर्टले दिएको निर्णय अनुसार जानुपर्ने हुन्छ। कोर्टको निर्णय पुनर्स्थापना भयो, अति उत्तम। सबै कुराहरू शान्त भएर अगाडि बढ्छन्, सबै राजनीतिक दलहरू मिलेर फेरि संसदभित्र जान्छन्, त्यहीँबाट सबै कुराको छिनोफानो हुन्छ। यदि विघटनलाई सदर गरिदियो भने र निर्वाचन हुन सक्ने अवस्था हुँदैन भने त्यो अवस्थामा कसरी अगाडि बढ्ने, मुख्य विषय त्यो पनि हो। कसरी अगाडि बढ्ने हो भने त्यसको लागि जुन संवैधानिक अवस्था शून्यता अवस्था हुन्छ भने त्यसैको लागि सबै राजनीतिक दलहरू बसेर गोलमेज सम्मेलन गरेर छलफल गरेर अब कसरी अगाडि बढ्ने भन्ने किसिमबाट निर्णय गर्नुपर्ने हुन्छ। कुनै एउटा अब नेपाल सरकारले मात्रै या सम्मानीय राष्ट्रपतिले मात्रै, कसैले कुनै एउटा संस्थाले मात्रै निर्णय गरेर पनि जानुभन्दा पनि सबै राजनीतिक दलहरू मिलेर यो समस्याको समाधान गर्नको लागि अगाडि बढ्नुपर्छ। मेरो जुन सोचाइ, मेरो विचार, मेरो अनुभवले त्यही बताइराखेको छ। त्यसकारण निर्वाचनमै जानुपर्ने हुन्छ भने निर्वाचन आयोगले यो विवाद समाधान गरिदिनुपर्छ। अनि नेकपाभित्रको दुई पक्ष हुन्छ, दुईटा दल हुन जान्छ। त्यसपछि अरू नेपाली काङ्ग्रेस, समाजवादी दल, अरू संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू छन्, यिनीहरूसँग सबैले बसेर एउटा निकास त निकाल्नुपर्ने हुन्छ। त्यसकारण के भने त्यतिको निराश हुनुपर्ने अवस्था छैन, तर अवस्था त अलिकति पातलो भइदिएको छ, होइन? त्यसकारण के भने निर्वाचन आयोगको ठुलो भूमिका छ, ठुलो भूमिका निर्वाचन आयोग छ। निर्वाचन आयोगले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ स्वतन्त्र स्वच्छ रूपमा। यो मेरो आग्रह गर्न चाहन्छु। यो देशको एउटा ठुलो समस्याको समाधान जुन छन्, गम्भीर समस्या, गम्भीर चुनौतीको समाधान गर्ने जिम्मेवारी निर्वाचन आयोगको छ। हस्, यहाँसम्म आइदिनु भयो। आफ्नो कुरा राखिदिनुलाई धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। उहाँसँग हामीले निर्वाचन गर्नको लागि मिति तोकिएको छ वैशाख 17 र 27 गते। त्यसको समय अब 72 दिन मात्र बाँकी छ। यो अवधिमा चुनाव गर्नको लागि आवश्यक तयारी के छ, चुनाव हुन्छ कि हुँदैन, अथवा चुनाव गराउँदाका जटिलताहरू के हुन सक्छन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससाथै आजका लागि समय सन्दर्भ यति नै। भोलि फेरि आउनेछौँ।
नमस्कार।